लेवी 10 अध्याय नादाब र अबिहू को मृत्यु। हारून का छोरा नादाब र अबिहू ले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारूनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूको सामु म महिमित हुनेछु। हारून चुप बसे। मोसाले हारूनका काका उजियलका छोराहरू मिसाइल र एलसाफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाऊ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोसाले हारून र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केस नफुकाओ, आफ्नो लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभु क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भए मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मूसाको वचनअनुसार गरे। त्यसपछि परमप्रभुले हारूनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद अथवा अरू मद नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्नबलिको विधि होस्। पवित्र र साधारण अनि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोसाले हारून र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर बेदिनेर खमेर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको ह्याकुला र प्रस्तुत गरिएको साप्रा चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेल बलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग लिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसुसहित प्रस्तुत गरिएको साप्रो र डोलाइएको ह्याकुलो परमप्रभुको सामु डोलाइने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराछोरीहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोसाले पाप बलिका बोकाका विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारूनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ, किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भने त्यो तिमीहरूलाई दिइएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराए बमोजिम त्यो बोका पवित्र स्थानभित्र खानुपर्ने थियो। तब हारूनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परमप्रभुको सामु चढाएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परमप्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोसाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो।